अर्थमेटिक डिजाइन टेस्टमा चाहिँ पहिला तपाईले यहाँनिर के कुरालाई बुझ्न पर्यो भने यो अर्थमेटिक डिजाइन टेस्टमा पहिला यसमा म तपाईलाई अस्तिको बाँकी अलिकति छ सर भन्नुभएको छ। ठीक छ, कुरा गरौँ न, केही छैन त्यसलाई है। पहिला तपाईले हेरेर हेर्नुस्, सम अफ नेचुरल यो Sn बराबर n plus 1/2 गर्ने। दोस्रो फर्मुला लेख्नुस्, सम अफ odd number Sn बराबर n स्क्वायर भयो। अर्को तेस्रोमा सम अफ इवन नंबर Sn बराबर n plus 1 यति मात्रै। अब 4 मा लेख्नुस्, सम अफ 4 मा है, 4 मा सम अफ स्क्वायर नंबर सम अफ स्क्वायर नंबर में Sn बराबर n स्क्वायर प्लस 1 मतलब n स्क्वायर माइनस 1 अनि 2n प्लस 1 बाइ के गर्नु पर्यो, 6 गर्नु पर्यो है। अर्को तपाईलाई 5 मा लेख्नु, सम अफ क्यूब मा क्यूब नंबर Sn बराबर n प्लस 1 बाइ इसको होल स्क्वायर है, बाइ 2 को होल स्क्वायर है, यो बाइ 2 को होल स्क्वायर। 6 मा लेख्नुस्, 6 नम्बरमा है, 6 नम्बरमा के लेख्नुस् भने ह्यान्डसेक लेख्नुस्, ह्यान्डसेक Sn बराबर n माइनस 1 बाइ 2 लेख्नुस्। अर्कोमा लेख्नुस् 7 नम्बरमा लीग सिस्टम गेम में Sn बराबर n माइनस 1 बाइ 2 नै हो लीग सिस्टम गेम पनि है। पहिला यहाँसम्म लेख्नुस्, अनि म भन्नु है, पहिला यहाँसम्म लेख्नुस्। मैले बोलेको सुन्नु भएको छैन? ल हेर्नुस्, यहाँसम्म तपाईले यहाँसम्म सम अफ नेचुरल भनेको हेर्नुस् है, नबुझिने कुनै न n प्लस 1 बाइ के छ, n इन्टु n प्लस 1 बाइ 2 हो। यसमा अड नम्बर भनेको n स्क्वायर हो। अर्को सम अफ इवन नम्बर भनेको यो हो। अब सम अफ स्क्वायर नम्बर n एकैछिन है, n इन्टु n गर्नुस् है, मैले यहाँ मिस्टेक भएछ है, यहाँ n प्लस 1 है, n स्क्वायर भएछ है, यो n इन्टु n प्लस 1 है, n इन्टु n प्लस 1 प्लस 2n प्लस 1 है, मिस्टेक भएछ है, यहाँ n स्क्वायर भएछ है त्यसलाई। अब हेर्नुस् यहाँ सम अफ क्यूब नम्बर n इन्टु n प्लस 1 बाइ 2 को होल क्यूब, अर्को होल स्क्वायर क्यूब हैन, होल स्क्वायर, अर्को ह्यान्डसेक भनेको n माइनस 1 बाइ 2 हो। यो बुझ्नु भएन भने अब लीग सिस्टम गेम पनि त्यही है त। अब मैले अर्को देखाएँ तपाईलाई, अर्को नम्बर, अर्को अरु स्क्वायर है, नदेखिएको मैले माथि मेटाउँ ल, माथि मेटाएँ। अब हेर्नुस् है, अब यहाँसम्म चाहिँ मेटाएँ ल। अब हामी के लेख्छौँ भने यो पछाडि हेलो हाई नमस्ते, कति नम्बरमा? 8 नम्बरमा नमस्ते। हेलो हाई नमस्ते चाहिँ Sn बराबर हेर्नुस् है, Sn बराबर के गर्नु पर्यो भने तपाईले हेलो हाई नमस्तेमा n प्लस 1 मात्र गर्नु पर्यो। हेलो हाई नमस्ते यो ठ्याक्कै नेचुरल समको फर्मुला P1 को छ। अर्को यसमा अर्को हेलो हाई नमस्ते पछाडि अब तपाईले Sn माइनस है, प्लस हैन, माइनस
यहाँ चाहिँ बाई 2 थियो भने त्यहाँ चाहिँ बाई 2 होइन है, भन्नु भएको छ नि। अब अर्कोमा तपाईलाई 9 नम्बरमा भ्यालु आए पछाडि नकआउट सिस्टम एसएन बराबर नकआउट सिस्टम गेम पनि हेर्नु है। एसएन बराबर नकआउट सिस्टम गेममा n - 1 n - 1 है यो n - 1 मात्रै। अब 10 नम्बरमा तपाईलाई वाल क्लाइम्ब भनेर लेख्नुस्, वाल चढ्ने, वाल क्लाइम्ब, वाल क्लाइम्ब एसएन बराबर वाल क्लाइम्ब एसएन बराबर टप माइनस डाउन अपन अप माइनस के डाउन। अब तपाईले हेर्नुस् अर्को 11 मा 11 है त 11 मा के लेख्नुस् भने तपाईले हेड एन्ड लेग लेख्नुस्, हेड एन्ड लेग, हेड एन्ड लेगमा एसएन बराबर फुल लेग बराबर लेख्नुस् न, एसएन फुल लेग, लेग बराबर टोटल लेग डिवाइड बाई 2 माइनस टोटल हेड, टोटल हेड यो अनुसार पहिला लेख्नुस् है। पहिला यति लेख्नुस्। लेग सिस्टम गेम सर भनेर लेग सिस्टम गेम भनेको लेग सिस्टम गेममा n - 1 यति देखेन भन्नु भएको छ। अलिकति मैले क्यामेरा अलिक मधुरो भयो कि भनेर है त। ल हेर्नुस् लेग सिस्टम गेममा चाहिँ यस्तो हो, लेग सिस्टम गेममा यो नकआउट सिस्टम छ, लेग सिस्टममा चाहिँ n - 1 बाई तपाईलाई 2 लेग सिस्टम हो है। ल ओके, क्लियर छैन र देखिएको छैन, क्लियर छैन भन्दै हुनु भएको छ। ल ल 4 नम्बरमा हो, 4 नम्बरमा एस हो, त्यो स्क्वायरको हो, स्क्वायर सम अफ स्क्वायर। 4 नम्बरको भन्नु छ सम अफ स्क्वायर, स्क्वायरको चाहिँ n + 1 बाई 2n + 1 बाई त्यो चाहिँ तपाईलाई 6 हो स्क्वायर हो। अहिले त n स्क्वायर लेखिएछ के, n स्क्वायर + 1 लेखिएछ भन्नु भएको छ नि। हुन त तपाईलाई यस्तो गरे भने केही फरक पर्दैन, त्यसलाई n स्क्वायर भन्दै n स्क्वायर हो, त्यसले खोज्दा त n स्क्वायर + n गरे पनि हुन्छ, केही फरक पर्दैन भन्नु भएको छ नि। n स्क्वायर + n गरे पनि हुन्छ, किनभने यो +1 भनेकै तपाईलाई एकै जुन यो यसमा n स्क्वायर प्लस n ले खोल्दा n ले खोल्दाखेरि n भइहाल्यो, 2n स्क्वायर यो भनेको n स्क्वायर हो नि त, यो भनेको n ले खोल्दा प्लस n गरे भने हुन्थ्यो, तर हामीले n + 1 को केही फरक पर्दैन एउटै हो है। n स्क्वायर + n गरेपछि हुन्छ n स्क्वायर + 1 है त। ओके ल हेर्नुस् यहाँ लिमिट आए। अब यति पछाडि अब हेर्नुस् यति पछाडि अब अरु कुराहरु पनि छ यसको फर्कमा, यो अरु पछाडि चाहिँ अरु लेख्दै जाऊ है, अरु लेख्दै जाऊ अहिले पछि। अब अर्थमेटिक लिजेन्ड टेस्टमा हेर्नुस् है, तपाईले मेन गरेर यसमा प्रायर क्वेशनहरु त्यस्तो तपाईलाई यसबाट अप्सनको लागि चाहिँ 3 टा क्वेशन, नाचको लागि चाहिँ एउटा क्वेशन, खर्दाको लागि एउटा क्वेशन, जहिले पनि सोध्छ यो एकदमै इम्पोर्टेन्ट टपिक हो, योबाट जहिले पनि क्वेशन सोध्छ है। टुलेको हुँदैन भन्नु भएको छ, हुन्छ कलेज निकालेपछि टुलेको आफै आउँछ। ल अब हेरौँ, मैले क्वेशनबाट सुरु गरे। तपाईलाई भोलि 1 देखि 100 सँग जोड्दा कति हुन्छ, 1 देखि 500 सँग जोड्दा कति हुन्छ भनेर क्वेशन सोध्न सक्छ है। हेर्नुस् न, जस्तो तपाईलाई 1 देखि 500 सम्म जोड्दा यो फल कति हुन्छ, यो फल कति हुन्छ
कति हुन्छ भनेर सोध्यो भने हुन्छ अब के गर्ने अब यसमा चाहिँ फर्मुला n n plus 1/2 लगाउनु अब यसलाई इंग्लिशमा पनि भनिन्छ what is the total sum of 1 2 कति 5 भन्ने गर्छ नेपालीमा पनि भन्छ इंग्लिशमा पनि भन्छ है तपाईहरु दुईटै भन्छ अब त्यसैले हामीले यसमा के राख्ने यहाँ 500 राख्ने 500 into 501 गर्ने डिभाइड बाइ 2 गर्ने यसलाई 250 चोटी काट्यो है अब 250 into के गर्ने हो तपाईले 501 गर्ने अब तपाईले 501 लाई 25 ले मल्टिप्लाई गर्दै भइहाल्छ 5 1 अनि 5 0 भयो 5 5 25 5 हरुलाई 2 भयो अनि 1 भयो 0 भयो दशमको शून्यमा 1 भयो 5 1 5 2 1 0 भयो यसरी गर्नु पर्यो तपाईले है यो तरिकाले गर्नु पर्यो यसरी 1 देखि 500 सँग जोड्दा कति हुन्छ भने हामी यो तरिकाले गर्नु पर्यो त्यसो 250 500 लाई मल्टिप्लाई है ल कसैलाई केही डाउट छ कसैलाई केही डाउट छ त एउटा 0 यहाँ थियो लास्टमा एउटा 0 थप्नु है यो भएर यो भएर यो भएर यो भएर है त ओके कसैलाई डाउट छ ल अब तपाईले 1 देखि 1000 सँग जोड्दा के भने यही गर्ने हो 1 देखि 100 सँग जोड्दा भने यही गर्ने हो 1 देखि 100 सँग भने 1 हेर्नुस् त 100 इन्टु कति हुन्छ 101 हुन्छ डिवाइड बाइ कति भयो 2 यसलाई काट्दा 50 भयो अब 50 इन्टु 100 गर्नुस् तपाईले यहाँ कति आयो 50 50 5000 कति आउँछ 50 आउँछ यसरी गर्नु पर्यो तपाईले है हो 250 हो मल्टिप्लाई ल अब तपाईलाई जतिको सँग सोध्दा अब भरि तपाईले यस्तो गरेर सोध्छ है यस्तो गरेर सोध्छ क्वेशन नै हेर्नुस् एउटा घडीले 1 बज्दा 1 बज्दा 1 पटक 1 पटक 2 बज्दा 2 बज्दा 2 पटक 2 पटक 3 बज्दा 3 बज्दा 3 पटक 3 बज्दा 3 पटक 3 पटक सोही अनुसार सोही 3 पटक बज्छ 3 पटक बज्छ सोही अनुसार एक दिनमा कति पटक एक दिनमा कति पटक गर्दा यस्तो सोध्यो भने के गर्नु छ एक दिनमा कति पटक गर्दा एक दिनमा कति पटक बस्दा है यसरी तपाईलाई सोध्छ क्वेशन हेर्नुस् है ल अमला ध्यानपूर्वक हेर्नुस् यो भनेको 1 बज्दा 1 चोटी 2 बज्दा 2 पटक 3 बज्दा 3 पटक 4 बज्दा 4 पटक 5 बज्दा 5 पटक 6 बज्दा 6 पटक 7 बज्दा 7 पटक 8 बज्दा 8 पटक 9 बज्दा 9 पटक 10 बज्दा 10 पटक 11 बज्दा 11 पटक 12 बज्दा 12 पटक फेरि राति 1 बज्दा 1 पटक हुन्छ कहिले पनि 13 बज्दा 13 पटक हुँदैन है घडीमा कहिले पनि तपाईको 13 बज्दा 13 चोटी ट्वाङ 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 हान्दैन त्यसैले फेरि राति 2 बज्दा 2 पटक 3 बज्दा 3 पटक अब यत्रो गरेर सम्भव छैन त्यसैले हामीले फर्मुला के लगाउनु भन्दाखेरिमा यो फर्मुला लगाउने हेर्नुस् है यो फर्मुला भने कुन त भन्दा हेर्नुस् त n plus 1/2 पहिला 12 सम्म जोड्ने 12 into 12 plus 1 भने 13 डिवाइड बाइ 2 यसलाई काट्नु छ 13 7 78 भयो into 2 गर्ने 156 पटक गर्ने 156 पटक गर्ने यो तरिकाले गर्ने हेर्नुस् त यो तरिकाले हामी के गर्नुपर्छ गर्नुपर्छ है यसरी गर्ने केही डाउट छ कसैलाई डाउट छ ल हेर्नुस् त 1 बज्दा 1 चोटी भनेको 2 बज्दा 2 चोटी 3 बज्दा 3 चोटी भनेको पहिला 12 सम्म जोड्ने अनि इन्टु 2 गर्ने
किन भन्दा 1 बद्दा एक्चुअली चाहिँ ट्वाङ हान्छ चाहिँ ट्वाङहरु चाहिँ दुई ट्वाङ गर्छ यो भनेको तपाईलाई हेर्नुस् त यसो भनेको क्वेशनले 1 बद्दा एक्चुअली 2 3 4 5 6 7 8 9 10 11 12 12 साथ जोड्दा 78 हुन्छ फेरि राति 1 बजे 1 2 3 4 5 6 7 8 9 10 11 12 हुन्छ 78 हुन्छ यो दुईटा जोड्दा 156 चोटी बच्छ यो भने हो भन्नुभयो नि यसरी भनेपछि यत्रो गरेर जोडिरहने कुरो हुँदैन भन्नुभएको छ नि अब तपाईले यसको लागि फर्मुला के गर्ने n n+1 बाइ के गर्ने 2 गर्ने पहिला 12 सँग जोड्ने 12 इन्टु 13 को तल 2 गर्ने इन्टु 2 गर्ने 2 काट्यो 12 इन्टु 13 भनेको 156 यसरी गरे यति गरे हुन्छ कसैलाई डाउट छ अब हेर्नुस् है क्वेशनले तपाईलाई क्वेशनले 30 घण्टामा भन्यो भने यहाँनिर एक दिनमा नभनिकन 30 घण्टामा भन्यो भने एक दिनमा नभनिकन अनुसार सोही अनुसार 30 घण्टामा कति पटक बज्ला भन्यो भने के गर्नुहुन्छ 30 घण्टामा भन्यो भने क्वेशनले 30 घण्टामा भन्यो भने के गर्नुहुन्छ तपाईले क्वेशनले 30 घण्टा भन्न सक्छ 30 घण्टामा भन्यो भने तपाईले के गर्नुहुन्छ तो 2 ले कसरी मल्टिप्लाई गरेको भन्नुहुन्छ 12 सम्म जोडेको अनि 12 दुना 24 2 ले मल्टिप्लाई गरेको भन्नुभयो नि 2 ले कसरी मल्टिप्लाई गरेको भने अब n+1 बाइ 2 भनेको 12 सँग जोड्ने 12 इन्टु 13 को तल 2 यसले काट्यो 6 यो 78 भयो इन्टु 2 किन गरेको भन्दाखेरि यो त 12 घण्टासँग जोड्यो एक दिन भनेको 24 घण्टा हो त्यसैले 2 ले मल्टिप्लाई गरेको बुझ्नु भयो अब ल अब हेर्नुस् यो 30 सम्म भन्यो भने चाहिँ अब तपाईले यहाँ बुझ्नुपर्छ यसरी 24 सम्म 156 आयो अब 25 घण्टा भनेको 1 26 घण्टा 27 घण्टा 28 घण्टा 29 घण्टा 30 घण्टा भनेको चाहिँ तपाईको 6 हो 6 सँग जोड्दा 21 हुन्छ अनि यसमा 21 जुन यो 7 7 1 हुन्छ अब भनेको फेरि बुझ्नु भएन होला बुझ्नु भएको छ यो भनेको बुझ्नु भएको छ सबैले बुझ्नु भएको छ ल ओके त्यसो भए राम्रो ल हेर्नुस् ओके ल ठीक छ बुझ्नु भएको छैन अब तपाईले यहाँ 50 घण्टा भनेको भए के गर्नुहुन्थ्यो 50 घण्टा भनेको भए 50 घण्टा भनेको भए के गर्नुहुन्थ्यो अब ल हेर्नुस् 50 घण्टा भनेको भए अब तपाईले हेर्नुस् 1 देखि 12 सँग जोड्दा 78 हुँदैछ अर्को 1 देखि 12 सँग जोड्दा 78 हुन्थ्यो 78 पर 1 से कति हो 56 हुन्थ्यो यो एक दिनमा हो भने अब यसलाई 2 गुणा गर्यो भने 24 दुना 48 घण्टा हुन्छ भन्नुभयो नि 24 दुना 48 घण्टा हुन्छ अब यसैलाई 2 गुणा गर्नु भयो भने 156 जोड्नु भयो भने 156 प्लस 156 जोड्नु भने 2 दिन हुन्छ 12 को 2 हातला 1 10 1 11 को 1 हातला 1 312 भयो अब यसमा 312 मा के गर्ने भने अब यो त 24 घण्टा यो त 48 घण्टा भयो 50 घण्टा भनेको 1 बज्नु हो 49 भनेको 50 भनेको फेरि 2 गर्दियो यसमा 3 जोड्ने अब 3 जोड्दा फेरिमा 315 हुन्छ यसरी गर्नुपर्छ कसैलाई डाउट छ यो गरेको कसैलाई डाउट छ यो गरेको डाउट छ ल सक्नुहुन्छ यस्तो आयो भने ल ओके अब मलाई हेर्नुस् है अर्को तपाईलाई अब चाहिँ एउटा वर्गलाई चारवटा आयतमा विभाजन गरिएको छ एउटा वर्गलाई 4 टा आयतमा विभाजन गरिएको छ जहाँ
जहाँ दुईवटा आयतको क्षेत्रफल अंकित गरिएको छ आयतको वर्गको गरेको छ आयतको वर्गको भुजाहरू पूर्ण संख्यामा छन् आयतको वर्गको हेर्नुहोस् भुजाहरू पूर्ण के छन् वर्ग संख्यामा छन् अब हेर्नुहोस् पूर्ण वर्ग संख्यामा छन् पूर्ण है वर्ग संख्यामा छन् भने कुन भुजाले वर्गको प्रतिनिधित्व गर्दैन अब ऑप्शन दिन्छ तपाईलाई ऑप्शन ए मा दिन्छ 21 बी मा दिन्छ 12 सी मा दिन्छ 9 डी मा दिन्छ। अब यस्तो आयो नि के गर्नु पहिला क्वेशन सार्नुस् अनि म भन्छु तपाईले पहिला क्वेशन सार्नुस् तपाईले यस्तो खाले क्वेशन आयो भने के गर्नु कसरी गर्नु अब मलाई ध्यानपूर्वक हेर्नु ल एउटा सारी भ्याउनु भयो तपाईले सारी भ्याउनु भयो ल अब यहाँ हेरौँ तपाईले सारी भ्याउनु भएको छ नि मलाई हेर्नुस् ल हेर्नुस् है यता ध्यानपूर्वक यहाँ हेर्नु यो क्वेशनले भनेको के भने एउटा वर्ग छ यो वर्ग हो यो 10 भयो यो साइड पनि 10 हुनुपर्छ वर्गमा साइड बराबर हुनुपर्छ पूर्ण संख्या छ भनेको यस्तो सिङ्गोमा छ भने अब 8.1 पनि छैन 8.2 पनि छैन 12.5 पनि छैन भने अब यो पूर्ण संख्या भनेको अब त्यसैले अप्सन पूर्ण संख्या दिइहाल्यो। अब तपाईले के बुझ्नु पर्यो भने यस्तो कन्डिसन आएपछि बराबर आयो भने तपाईलाई म पहिला कन्सेप्ट सिकाउँछु हेर्नुस् है यसलाई फ्याक्टराइजेसन गर्ने भनेको 8 इन्टु हेर्नुस् त 20 गर्यो भने 20 हुन्छ 2 इन्टु 10 गर्नुभयो भने 20 हुन्छ 3 ले जाँदैन 4 इन्टु 5 गर्नु भने 20 हुन्छ। अब 5 जोडिन्छ 6 पनि जोडिन्छ 6 ले भाग जाँदैन 7 ले हेर्नुस् अब 5 ले जाँदैन 6 ले जाँदैन 7 ले जाँदैन 8 ले जाँदैन भनेपछि यति नम्बरले जान्छ 20 लाई। अब हेर्नुस् यो तीनटा अब यो दुईटा जोड्नु भयो भने 21 भयो दुईटा जोड्नु भयो भने 12 भयो दुईटा जोड्नु भयो भने 9 यसले चाहिँ यो साइडको प्रतिनिधित्व गर्छ यो भन्दा बाहिरको नम्बर चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्दैन। अब हेर्नुस् यहाँ हेर्नुस् है त यो भनेको यो 1 भयो भने यो 20 गर्न सकिन्छ यो 1 भयो 20 एकाम 20 अब यतापटि ठुलोतिर यता 1 राखेर यता 20 राखेर 20 एकाम 20 यो 1 र 20 जोड्दा पनि 21 यो 20 र 1 जोड्दा पनि 21 ले एउटा प्रतिनिधित्व गरिरहेको छ 21 ले यो चाहिँ प्रतिनिधित्व गर्ने साइड। अब अर्को हेर्नुस् अर्को तपाईलाई प्रतिनिधित्व गर्ने अर्को कति गर्ने चाहिँ हेर्नुस् त 12 ले गर्ने चाहिँ हेर्नुस् यो 20 हुँदा यो 20 हुँदा यो 2 भयो भने यो 10 हुँदा 20 हेर्नुस् अब यो 2 राख्यो भने यो 10 हुँदा 20 यो दुईटा जोड्दा 12 यो दुईटा जोड्दा 12 यो दुईटा जोड्दा यता राख्ने यो दुईटा जोड्दा 12 ले प्रतिनिधित्व गरिरहेछ। अब हेर्नुस् है त अब 9 ले कसरी प्रतिनिधित्व गर्छ भन्दा यहाँ हेर्नुस् त यता यो 20 हुँदा यता 20 हुँदा यता 4 यतापटि 5 4 5 20 यतापटि सानोतिर ठुलो राख्ने ठुलोतिर सानो राख्ने यो पनि 20 यो 20 हुँदा यो पनि 20 यसरी यो 9 हुँदा यो दुईटा जोड्दा 9 भयो यो दुईटा जोड्दा 9 भयो 9 ले प्रतिनिधित्व गर्ने छ अरु कुनै पनि नम्बरले प्रतिनिधित्व गर्दैन किन फ्याक्टराइजेसन आकै छैन फ्याक्टराइजेसन गर्ने। अब यो निकाली गर्नु पर्दैन तपाईलाई मैले बुझाउन पो त्यो गरे त अब तपाईले एक्जाममा त कसो गर्ने यहाँ हेर्नुस् है ठ्याक्क तपाईलाई 40 राखेर आयो ठ्याक्क 40 राखेर आयो हेर्नुस् है 40 राखेर आयो भने तपाईले के हाल्ने यहाँ दिन्छ तपाईलाई यहाँ दिएर तपाईलाई 20 दिन्छ 22 दिन्छ अनि तपाईलाई 12 दिन्छ एकैछिन 12 हैन 13 दिन्छ 13 दिन्छ
अनि 14 दिन्छ। अब कुन चाहिँले प्रतिनिधित्व गर्दैन भन्दा तपाईले हेर्नुस् यहाँ तपाईलाई त तनाव भयो होला कसरी गर्ने भन्ने पनि तनाव भयो होला। यो 40 लाई 1 * 40 गर्यो भने 40 हुन्छ। यो दुईटा जोड्दा एउटा 41 ले प्रतिनिधित्व गर्छ। यहाँ 41 आएको छैन हाम्रो मतलब भएन। 2 * 20 गर्नु भने 22 हेर्नुस् न 40 भयो। यो दुईटा जोड्ने 22 ले प्रतिनिधित्व गर्छ। यो 41 है यो 41 हो यो 22। 3 ले भाग जाँदैन 4 ले 4 * 10 10 चौको 40 यो दुईटा जोड्ने 14 ले प्रतिनिधित्व गरिन्छ 14। अब हेर्नुस् यहाँ 5 ले 5 * 8 8 पंचे कति 40 दुईटा जोड्दा 13 ले प्रतिनिधित्व गरिन्छ। अब अरूले भाग जाँदैन हेर्नुस् 6 ले जाँदैन यसलाई 7 ले जाएन 8 ले दोहोरिन्छ 9 ले जाँदैन 9 भन्दा माथि जानु पर्दैन। त्यसैले अब हेर्नुस् त यहाँ भएको नम्बरमा हेर्नुस् 13 पनि यहाँ छ अनि 14 पनि छ 22 पनि छ 20 ले प्रतिनिधित्व गर्दैन प्रतिनिधित्व गर्दैन। अब यो त भयो तपाईहरुले बाइ प्रोसेस। अब बिना बाइ प्रोसेस मुखैले कसरी गर्ने हेर्नुस् है यसलाई 9 ले भाग जाँदैन 8 ले भाग जाँदैन। अब यो पनि चाहिदैन के केही चाहिदैन हेर्नुस् यहाँ तपाईहरुले त्यो देखाएको मात्र अहिले मैले भने बुझ्नुहुन्न भनेर हेर्नुस् 8 9 बाट भाग गर्दै 9 ले भाग जाँदैन 8 ले भाग जान्छ। यो 8 भयो भने यो 5 8 पंचे 40 8 र 5 जोड्ने मनमनै 13 ले प्रतिनिधित्व गर्छ भन्ने 8 र 5 जोड्ने 7 ले जाँदैन भाग 6 ले जाँदैन 5 ले जान्छ 8 5 भइसक्यो। अब 4 ले जान्छ 10 चौको 40 जोड्ने 10 + 4 मनमनै जोड्ने 14। अब 3 ले भाग जाँदा 2 ले जान्छ 20 * 40 2 र 20 जोड्ने 22 2 + 20 मनमनै जोड्ने 22 ले प्रतिनिधित्व गर्दैछ। अब त्यो पछाडी 1 एउटा 1 ले जाने चाहिँ 1 * 40 भनेको अब के भयो 1 * 40 गर्नु भयो भने त्यो जोडियो भने 41 यतिले चाहिँ प्रतिनिधित्व गर्ने भए यतिले प्रतिनिधित्व गर्छ। यो भन्दा बाहेक गर्ने चाहिँ के गर्दैन प्रतिनिधित्व गर्दैन। त्यसैले 20 ले प्रतिनिधित्व गर्दैन। अब हेरौं मैले एउटा दिए तपाईले के गर्नुहुन्छ हेरौं एउटा फेरि दिए तपाईले ल 24 24 ल निकाल्नुस् 24 24 24 ल कुन चाहिँ प्रतिनिधित्व गर्दैन कुन चाहिँले प्रतिनिधित्व गर्दैन त निकाल्नुस् हेरौं कुन चाहिँले प्रतिनिधित्व गर्दैन बताएर तपाई बुझ्नु भयो जान्नु भयो भएन पुरो हेरौं ल हेरौं 8 ले निकाल्नु भयो कमल सापकोटा अरु साथीहरु अरूले निकाल्नुस् ल हेरौं 8 निकाल्नु भयो 14 निकाल्दै हुन्छ प्रमोद कुमार महतो 14 ले प्रतिनिधित्व गर्दैन र भने 8 र 10 दुईटा निकाल्दै हुन्छ ल अब हेरौं यसलाई 9 ले भाग जाँदैन 8 ले जान्छ 8 * 24 8 र 3 जोड्दा 11 ले प्रतिनिधित्व गर्नु पर्यो। अब यसलाई 7 ले भाग जाँदैन 6 ले 6 चौको 24 यो 10 ले पनि प्रतिनिधित्व गर्ने भयो। अब यसलाई 5 ले भाग जाँदैन अब त्यो पछाडी 4 ले भएन 3 ले त्यही भइहाल्यो। अब 2 ले 2 * 12 भने 12 24 ले पनि यो दुईटा जोड्यो भने के भयो 14 ले पनि प्रतिनिधित्व गर्दैछ। भनेपछि प्रतिनिधित्व नगर्ने कति रहेछ 8 रहेछ। अब तपाईले पुरा बुझ्नु भयो भने यसो गर्ने 1 * 24 = 24 यो दुईटा जोड्दा 25 ले गर्ने रहेछ। अर्को 2 * 12 24 यो दुईटा जोड्दा 14 ले गर्दैछ। अर्को 3 * 8 8 * 24 यो दुईटा जोड्दा 11 ले गर्दैछ। अर्को 4 * 6 6 चौको 24 यो दुईटा जोड्दा 10 ले गर्दैछ। अर्को 5 ले जाँदैन 6 ले रिपिटेड हुन्छ। यतिले चाहिँ प्रतिनिधित्व गर्ने रहेछ। यो पनि यहाँ छ यो पनि यहाँ छ यो पनि यहाँ छ नगर्ने कुन रहेछ 8 रहेछ। यसरी गर्ने हो। कसैलाई डाउट छ त अब कसैलाई डाउट छ यस्तोमा अड नम्बर दिदैन अड नम्बर पनि दिन्छ किन नदिनु अड नम्बर पनि दिन्छ अड नम्बर पनि दिन्छ है मजाले तपाईले दिन्छ किन नदिनु तपाईलाई 15 15 दियो भने 15 15 दियो भने कुकुरले गर्छ भन्दा फेरि हेर्नुस् है त कहाँ 13 आउँछ है भने कसरी 13 आउँछ 13 कहाँबाट आउँछ 13 ल हेर्नुस्
अब तपाईलाई यसमा 1 * 15 बराबर के हो 15 + 1 जोड्नु भने 16 भयो। अर्कोलाई कति जान्छ 3 ले जान्छ 3 * कति 5 5 यहाँ कति भयो यो दुईटा जोडा कति भयो 8 भयो। अब अरु कुनैले जान्छ त अब कुनैले जान्छ दुईटा नम्बरले जान्छ जम्मा। अब हेर्नुस् कि यसलाई 3 ले जान्छ कि तपाईलाई 1 ले जान्छ कि तपाईलाई कति जान्छ 5 ले जान्छ 5 त्यहाँ 15 हुने हो 15 त्यही नै हुने हो। अब कुनैले जान्छ देख्नु भएको छ देखिन्न। यस्तो अवस्थामा चाहिँ कुन चाहिँले प्रतिनिधित्व गर्छ भनेर सोध्छ के गर्दैन भनेर सोध्दैन बुझ्नु भएको छ नि। कुन चाहिँले गर्छ भनेर सोध्छ गर्दैन भनेर सोध्दैन। यसमा चाहिँ कुन चाहिँले अड आएस चाहिँ प्राय कुन चाहिँले गर्छ भनेर सोध्नुपर्छ गर्दैन भने चाहिँ सोध्दैन है त। ओके अब हेर्नुस् अब फरक फरक आयो भने के गर्ने सेम आयो त ठीक छ फरक फरक आयो भने के गर्ने चाहिँ यस्तो हो यतापट्टि 15 आयो यतापट्टि तपाईलाई 48 आयो। अब कुन चाहिँले गर्छ भन्छ यो फरक आएस चाहिँ गर्दैन भन्न मिल्दैन बुझ्नु भएको छ नि। यस्तो तपाईको आएस चाहिँ फरक साउन्ड सानो आयो भन्नु भएको छ साउन्ड सानो छ र साउन्ड सानो छ र तपाईकोमा समस्या होला है ल हेर्नुस् अब हेर्नुस् यो डिफरेन्ट आएस चाहिँ गर्दैन भन्न मिल्दैन गर्छ भन्नुपर्छ है। यो डिफरेन्ट आउन बित्तिकै चाहिँ एउटा मात्र गर्ने नम्बर हुन्छ त्यो चाहिँ गर्छ भन्नु। अब हेर्नुस् है यस्तोमा कसरी गर्ने भन्ने कुरा तपाईलाई म बुझाउँछु यहाँ ध्यान दिएर हेर्नु होला। ल हेर्नुस् है यो यसलाई 9 ले भाग गर्ने 9 ले भाग जाँदैन यसलाई 8 ले पनि भाग जाँदैन यसलाई 7 ले पनि भाग जाँदैन यसलाई 6 ले पनि जाँदैन 5 ले जान्छ 5 यहाँ 15 सिद्धियो। अब यसको काम यति ठुलोबाट गरेर आएपछि जुन भेट्छ त्यही यसलाई 7 ले जाँदैन 8 ले जान्छ 8 छ 48 सानोपट्टि ठुलो राख्ने ठुलोपट्टि सानो राख्ने। अब 8 र 5 जोड्ने 11 6 र 5 8 र 3 जोड्ने 11 6 र 5 जोड्ने 11 एउटै मात्र नम्बरले गर्छ त्यो हो 11 बुझ्नु भएको छ नि त्यो हो 11। अब तपाईलाई अप्सन 10 दिन्छ 11 दिन्छ 12 दिन्छ 13 दिन्छ कुन चाहिँले गर्छ भन्दा 11 डिफरेन्ट एरिया आउन बित्तिकै चाहिँ एउटा मात्रै नम्बरले गरिदिन्छ यसमा गर्दैन भनेर सोध्न मिल्दैन। त्यसैले गर्ने नम्बर के हुन्छ एउटा मात्रै हुन्छ है त। यो कुरा डिफरेन्ट आउन बित्तिकै चाहिँ के हुन्छ अरे एउटा मात्रै हुन्छ गर्ने। अब हेरौँ है मैले तपाईँ अझै बुझ्नु भएन नि एकदमै पुरो हेर्नु होला तपाईलाई बुझाउँछु। यता हेर्नुस् है यो 15 छ यो 48 छ भने यहाँ चाहिँ ध्यान पुरो हेर्नुस् 9 बाट भाग गर्न थाल्यो के 9 ले भाग जाँदैन 15 लाई 7 ले 8 ले जाएन 7 ले जाएन 6 ले जाएन 5 ले जान्छ 5 यहाँ 15 यो ठुलो नम्बर हो 5 यो सानो नम्बर हो 5 र 3 ले जाने रहेछ बुझ्नुभयो नि। अब यतापट्टि 48 लाई 9 ले जाँदैन 8 ले जान्छ 8 छ 48 यो ठुलोतिर हेर्नुस् त 8 छ 48 ले यो ठुलोतिर सानो राख्ने सानोतिर ठुलो राखेर जोड्ने यो नि 11 यो नि 11 किनभने स्क्वायरको साइड बराबर हुन्छ एउटै मात्र नम्बरले भाग जान्छ। त्यसैले अब यतापट्टि यता 8 भने यता 6 8 र 5 जोड्दा 11 8 र 6 र 8 जोड्दा 11 8 र 3 जोड्दा कति 11 यही। अब हेर्नुस् बुझ्नुभयो बुझ्नु भएन म एउटा क्वेशन दिन्छु थाहा पाउँछ क्वेशन दिन्छु तपाईलाई थाहा पाउँछ। हेर्नुस् 24 र 50 ल अप्सन 10 13 12 कता हेर्नुस् 24 र तपाईलाई ल निकाल्नुस् तपाईले निकाल्नु चाहिँ हेरौँ तपाईले 13 भनेर निकाल्छन् भएको छ। अरु साथीहरु अरूले ल हेरौँ अरूले के निकाल्नुहुन्छ हेरौँ त अरूले के निकाल्नुहुन्छ। ल ओके 13 धेरै 13 निकालिसक्नु भएको छ। ल हेर्नुस् अब यसलाई केही गर्नु पर्दैन यसलाई 9 ले भाग जाएन 8 ले 8 यहाँ 24 यसलाई 9 ले जाएन 8 ले जाएन 7 ले जाएन 6 ले जाएन 5 ले जान्छ 5.50 यतापट्टि ठुलो राख्ने यता सानो राख्ने यो दुईटा जोड्दा 13 भयो यो दुईटा जोड्दा 13 भयो। 9 बाट भाग गर्दै आउँदा ठुलो ठुलो नम्बर जुनले भाग जान्छ त्यसको ठुलो सानोसँग सानो ठुलोसँग जोड्ने के हेर्नुस् त यसलाई हेर्नुस् मैले यो 24 लाई
यसलाई 9 ले भाग जाएन 8 ले जान्छ 8 ले कति जान्छ 8 यहाँ 24 हुन्छ ल हेर्नुस् यहाँ 24 भयो अब यसलाई 9 ले जाँदैन 8 ले जाँदैन 7 ले जाँदैन 5 ले जान्छ अब 6 ले जान 5 ले 5 चाहिँ कति छ 10 5 50 जान्छ अब 10 5 50 भनेपछि ठुलोतिर सानो राख्ने 10 5 85 सानोतिर ठुलो यो दुईटा जोड्दा 13 भयो यो दुईटा जोड्दा 13 भयो यसरी बराबर हुनुपर्छ भने सानोतिर ठुलो ठुलोतिर के हाने सानो राख्ने है त सानोतिर ठुलो ठुलोतिर राख्ने सानो राखेर तपाईले यसरी गर्नुस् है त एउटा फेरि अर्को हेरौँ यहाँ 30 यहाँ 72 पता निकाल्नुस् यहाँ 30 यहाँ 72 कुन चाहिँ जान्छ होला त हेरौँ ल हेरौँ 30 72 ल त के गर्नु छ ल 30 72 निकाल्नुस् चौदह निकाल्नु भयो कमल मिश्राले अरु 14 राजेश दर्लालले 14 अब हेर्नुस् यहाँ यसलाई हेरौँ न यसलाई 9 ले जान्छ 8 9 72 हेर्नुस् है यसलाई अब यसलाई कति जान्छ हेर्नुस् त 3 ले जाँदैन 4 ले जाँदैन 9 ले जाएन 7 ले 8 ले जाएन 7 ले जाएन 6 ले जान्छ 6 5 30 ठुलो सानोसँग सानो 9 र 5 जोड्दा 14 8 6 14 एउटै मात्र नम्बर हुन्छ जाने 14 है हेर्नुस् अब तपाईले यो पत्ता लगाउनलाई के गरि त भने मैले तपाईलाई भनिहाले 30 लाई हेर्नुस् त यो 30 छ यसलाई के गर्ने भने 9 ले भाग जाँदैन 8 ले जाएन कसरी छ 7 ले जाएन 6 ले जान्छ 6 5 30 अब सिद्धियो अब यता यसलाई गरेर 9 ले नै जान्छ 8 9 72 पछि यो ठुलो छ यो सानो छ भनेपछि यो 5 हो यो सानो छ 8 9 72 मा यो 9 सानोतिर राख्ने यो 6 ठुलोतिर राख्ने त्यसैले 8 का सजोड्दा 14 9 र 5 जोड्दा 14 आन्सर के भयो 14 भयो यसरी गर्नु पर्यो यो तरिकाले तपाईले के गर्नु पर्यो हामीले यसरी गर्ने हो हेर्नुस् ल सबैमा बसे बेस 9 लिने हो 9 बाट सजिलो हुन्छ त्यो मेरो टेक्निक हो 9 नै लिनु पर्छ भन्ने हैन तपाईले फ्याक्टराइजेसन गरे पनि हुन्छ 9 बाट गर्यो भने छिटो र सजिलो हुन्छ के 9 बाट गर्यो भने हामीले के हुन्छ छिटो पनि हुन्छ सजिलो पनि हुन्छ ओके सकिन्छ नि अब यस्तो आयो भने है सेम हुन्छ त्यस्तो गराउनु न सेम गरा हैन त्यस्तो सेम कतैबाट गराइसके ल हेर्नुस् अब डिफरेन्ट पछि अब छाया पारेको सोध्छ है तपाईलाई छाया पार्नु जस्तै यहाँ है तपाईलाई 30 थियो यहाँ 72 थियो यो छाया पारेको भागको एरिया कति हो भन्छ यो छाया पारेको भागको एरिया निकाल्नुहोस् भन्छ अब हेर्नुस् यस्तो कसरी गर्ने हेर्नुस् अब म तपाईलाई ध्यानपूर्वक सिकाउँछु यहाँ हेर्नुस् यसलाई 5 यसलाई 6 गर्नुभयो 6 5 30 यसलाई 8 गर्नुभयो र 9 गर्नुभयो 8 9 72 ठुलो सानोसँग सानो ठुलोसँग जोडियो यो 14 आइहाल्यो त्यतिसम्म त गर्नै पर्यो अब यहाँ हुने भनेको हेर्नुस् के हो यो दुईटा मल्टिप्लाई गर्यो भने 40 यो दुईटा मल्टिप्लाई गर्यो भने 9 छक्का कति भयो 54 है यस्तो थियो यो दुईटा मध्ये एउटा हुन्छ अप्सनमा मेरो कुरा ध्यानपूर्वक सुन्नुस् है अब यो दुईटा मध्ये एउटा किन हुन्छ भन्दाखेरिमा 9 छक्का 54 यो लम्बा यो चौडा यो 9 छक्का 54 एउटा यो हुन सक्छ यसलाई यति राख्नु पर्छ भन्ने छैन नि त यता 6 यता 5 राखेर यता 9 यता 8 राख्नु भयो भने 8 5 40 पनि हुन्छ दुई मध्ये अप्सनमा एउटा दिन्छ तपाईले यसरी दिन्छ 60 40 अनि 50 बी मा अनि सी मा 55 अनि डी मा चाहिँ तपाईलाई के दिन्छ 60 दिन्छ अनि आन्सर हामीले के आउँछ 40 गर्छ दुई मध्ये एउटा दिन्छ दुईटै दिदैन एरिया यो साइड बराबर बनाउने अनि यो दुईटा मल्टिप्लाई गर्दिने यो दुईटा मल्टिप्लाई गर्दिने त्यो मध्ये एउटा हुन्छ म फेरि दिन्छु अनि बुझ्नुभयो थाहा हुन्छ ल यो तपाईलाई यहाँ चाहिँ यहाँ 15 दियो यहाँ तपाईलाई 48 दियो है 48 दियो अब भनी तपाईलाई यहाँ चाहिँ ल अब तपाईले यहाँ 15 दिएको छ यहाँ 48 दिएको छ अब एरिया पहिला कुरो बराबर बनाउनु पर्यो भनेको छ तपाईलाई अनि अप्सन दिन्छ 30 दिन्छ 20 दिन्छ अनि तपाईलाई 50 दिन्छ अनि नन दिन्छ कुनै पनि हैन भनेर दिन्छ अब ल त निकाल्नुस् कसरी निकाल्नुहुन्छ ल हेरौँ
म हेरौँ तपाईलाई 30 20 50 र अब कुनै पनि हो निकालेर ल निकाल्नुस् त ल निकाल्नुस् ल ओके ल अब हेर्नुस् यहाँ अब यसलाई के गर्ने नि 5 3 15 अब यसलाई 8 छक्का 48 गर्ने अब हेर्नुस् किन 8 छक्का 48 हो यो साइडलाई सोधौ छाया पारेको भागको एरिया निकाल भन्यो भने अब तपाईले के गर्ने भने हेर्नुस् है यो दुईटा छ त्यहाँ 18 हुन सक्छ एउटा 8 भन्छ 8 पंचे के हुन्छ 40 हुन सक्छ यो भन्दा अरु हुँदै हुँदैन हेर्नुस् यहाँ के हुन पर्यो 18 के हुन पर्यो 40 बुझ्नु भएको छ नि अब यसलाई तपाईले हेर्नुस् त यसलाई तपाईले यसरी राख्नु भयो भने यसलाई हेरेर तपाईले 3 राख्नु भयो यसलाई यहाँ 5 राख्नु भयो भने यसलाई 8 छक्का 48 हो यहाँ 6 राख्नु भने 8 राख्नु अब 6 3 18 हुन सक्छ यो 40 हुन सक्छ दुई मध्ये एउटा हुने हो त्यसैले यहाँ छैन यो पनि छैन आन्सर के हेर्नु 18 अथवा 40 मध्ये दुईटा मध्ये एउटा दिया भए त हुन्थ्यो कि 18 दिएको भए हुन्थ्यो कि 40 दिएको भए हुन्थ्यो तपाईलाई केही डाउट छ कसैलाई डाउट छ तपाईलाई कसैलाई केही डाउट छ अब एउटा हेरौँ अर्को अझै अर्को हेरौँ एउटा अब अझै अर्को पनि हेरौँ 24 र 50 हेरौँ 24 र 50 यहाँ 24 यहाँ 50 यहाँ छाया पारेको भागको एरिया निकाल्नुस् छाया पारेको भागको एरिया निकाल्नुस् ल हेरौँ तपाईँलाई अप्सन दियो 80 दियो 20 दियो 70 दियो 60 दियो ल त हेरौँ ल छाया पारेको भागको एरिया निकाल भने हो हरिसाई नम्बर निकाल भने हैन साइन निकाल भने हैन छाया पारेको भागको एरिया निकाल भने हो छाया पारेको भागको एरिया निकाल भने तपाईलाई त्यो निकाल भने हो हैन नि ह त्यो कुरा बुझ्नु पर्यो गुड हो ल अब हेर्नुस् यसलाई तपाईले के गर्न सक्नुहुन्छ यो 8 गर्नु भने यो 3 8 यहाँ 24 हो अब यसलाई यहाँनिर 10 गर्नु भने यो कति 5 यो दुईटा पहिला बराबर गर्नु पर्यो यो 13 यो दुईटा जुन कति भयो 13 भयो अब बल्ल तपाईले के गर्नु पर्यो 8.80 हुन सक्छ एउटा 5 या 15 हुन सक्छ दुई मध्ये एउटा अप्सनमा छ आन्सर के हो 80 आन्सर 80 हो ल अब अगाडि बढौं ल हेरौँ है त अब हेरौँ यहाँ ल हेर्नुस् यस्तो आयो भने सकिन्छ हैन अब सकिन्छ यस्तो आयो सकिन्छ ल अब हेरौँ अब अर्को तपाईलाई हेर्नुस् है त अर्को लेख्नुस् तपाईलाई जस्तो 1 देखि तपाईलाई पैसाले 1 देखि तपाईलाई 100 सम्म बिजोड संख्या जोड्दा बिजोड संख्या जोड्दा यो फल कति हुन्छ यो फल कति हुन्छ भने कति हुन्छ भने तपाईले के गर्ने कि tan स्क्वायरको फर्मुला प्रयोग गर्ने अब 1 देखि 100 सम्म 50 वटा अड नम्बर हुन्छ 50 वटा बिजोड संख्या हुन्छ भने 50 वटा चाहिँ के हुन्छ भने 50 वटा के हुन्छ जोड संख्या हुन्छ अब तपाईलाई बिजोड सोध्यो भने यसको 50 को स्क्वायर गर्दिने बिजोड संख्या सोध्यो भने 50 को स्क्वायर बराबर कति हो 25 के भयो अब तपाईलाई जोड संख्या सोध्यो भने जोडको सम सोध्यो भने जोडको योगफल सोध्यो भने चाहिँ के गर्ने भने n प्लस के गर्ने 1 मात्रै गर्ने यहाँ 50 इन्टु कति भयो 51 भयो त्यो 50 हो 50 इन्टु के गर्नु 51 गर्नु 25 से कति भयो 50 भयो यसरी हामीले गर्न पर्यो
जोड संख्या सोध्यो भने त्यसरी गर्ने है। यो तरिकाले क्यालकुलेट हामीले गर्नु पर्यो। कसैलाई डाउट छ? बिजोड सोध्यो भने यो फर्मुला प्रयोग गर्ने, जोड सोध्यो भने के गर्ने? कसैलाई डाउट छ? डाउट छ? ओके, डाउट छैन नि त? ल हेर्नुहोस्, ल हेर्नुहोस् है। अब तपाईलाई स्क्वायर नम्बर सोध्यो भने स्क्वायरको सम सोध्यो भने स्क्वायर सम अफ स्क्वायर सोध्यो भने फर्मुला के छ? n plus 1 2n plus 1 by के छ हेर्नुहोस् त यहाँ 6 छ। अब हामीले यही अनुसारले हामी क्याल्कुलेट गर्ने। अब ल तपाईलाई हेर्नुहोस् त 1 देखि 10 सम्म को स्क्वायर संख्याको निकाल्नुहोस् त हेरौँ तपाईले कति निकाल्नुहुन्छ। अब तपाईले यो फर्मुला लाउनु, n भनेको ठाउँमा कति राख्ने? 10 राख्ने। यो एरिया 10 into 10 plus 1 हेर्नुहोस् है, 10 plus 1 into 2 into 10 plus 1 by कति हो 6। यो भनेको कति? 10 11 10 into 11 into 10 मा 20 21 6 3 ले काट्यो 2 चोटी, 3 ले काट्यो 7 चोटी, यसले काट्यो 5 चोटी है। अब तपाईले के हाल्ने? 5 7 35 भयो। 35 into 11 बराबर कति भयो? 3 8 भयो। यसरी गर्नु पर्यो। स्क्वायर नम्बरको सम सोध्यो भने हामीले यसरी गर्ने है। स्क्वायर नम्बरको सम सोध्यो भने यसरी गर्ने है त। अब मैले यसलाई मेटाएँ ल, कसैलाई डाउट छ? डाउट छ भने तपाईले सोध्दा हुन्छ। डाउट छ कसैलाई? डाउट छ? छैन नि डाउट? अर्को हेरौँ, हेर्नुहोस् स्क्वायर पछाडि अब तपाईलाई क्युबको सम सोध्यो भने 1 देखि तपाईलाई 1 देखि र 10 सम्मकै सोध्नु पर्यो। 10 सम्मको घन संख्या भन्छ है, घन संख्याको योगफल कति होला? घन भन्छ नि, योगफल कति होला? फेरि घन संख्या भने बुझ्नु भएन भने फेरि क्युब भने तपाईलाई व्हाट इज द total sum of cube number what is the total sum of cube number from 1 to 10। अब n plus 1 को स्क्वायर बाय 2 हेर्नुहोस्। अब हेरौँ हेर्नुहोस् है त। अब यहाँनिर तपाईलाई यसमा के राखौँ? 10 राखौँ। 10 into 11 को तल 2 को होल स्क्वायर, यसले काट्यो 5। अब 55 भयो। अब 55 को स्क्वायर कति हो? यही डाउट छ? 55 को स्क्वायर 3025। यसरी गर्नु सम अफ क्युब। डाउट छ कसैलाई? डाउट छ? डाउट छ कसैलाई? डाउट छ त? छैन नि? अब तपाईलाई क्युब नम्बर पछाडि हेर्नुहोस् है, क्युब नम्बर पछाडि के सोध्छ भने तपाईलाई अब भोलि तपाईलाई हेर्नुहोस् है, तपाईलाई अब यसरी सोध्यो भने सम अफ बिट्विन भनेर सोध्यो भने सम अफ बिट्विन
सम अफ बिट्विन कस्तो भन्नु हामी जस्तै तपाईलाई 20 देखि 80 सम्म जोड्दा यो फल कति हुन्छ यो फल कति हुन्छ अब हाम्रो n/2 फर्स्ट प्लस लास्ट है बिट्विन फर्स्ट प्लस लास्ट फर्मुला n/2 फर्स्ट प्लस लास्ट है हाम्रो बिट्विनको फर्मुला n/2 फर्स्ट प्लस के त लास्ट अब हेर्नुस् यहाँ अब हेर्नुस् मलाई त हेर्नुस् तपाईले यो तपाई जस्तो 5 देखि 10 सम्म जोड्न भने हेर्नुस् है पुरा एकदम तपाईले यहाँ बुझ्नु पर्छ यहाँ ध्यानपूर्वक हेर्नु होला 5 देखि 10 सम्म जोड भनेको 5 6 7 8 9 10 एउटा दुईटा तीनटा चार पाँच 6 संख्या हुन्छ n बराबर 6 हुन्छ अब तर हामी 10 बाट 5 घटाउँदा त 5 हुन्छ 5 गर्छौं तर संख्या भइरहेछ 6 प्लस 1 गर्नुपर्छ किन 1 गर्ने भन्दा 5 पनि जोड्ने हो 10 पनि जोड्ने त्यसैले तपाईको संख्या कति हुन्छ 6 हुन्छ है हेर्नुस् त होइन 1 2 3 4 5 6 छ 10 पनि जोड्ने 5 पनि जोड्ने त्यो भएर संख्या कति भएको छ 6 भएको छ हो एजुला सेम प्रोसेस अब हामीले त्यही तरिकाले हेरि यहाँ पनि गर्नुपर्छ यहाँ पनि 80 बाट 20 घटाउने हो 80 बाट 20 घटाउँदा 60 हुन्छ तर प्लस 1 गरेर संख्या 61 हुन्छ किन 20 पनि जोड्ने 80 पनि जोड्ने अब हामीले यहाँ के गर्ने 61 को तल 2 फर्स्ट भनेको 20 हो लास्ट भनेको कति हो 80 हो अब हामी के गर्छौं 61 को तल 2 त्यो दुईटा जोड्छौं 100 हुन्छ अब जस्तो 61 इन्टु हामी के गर्छौं 50 गर्छौं यसले काट्दा 50 5 1 5 5 6 30 एउटा 0 कति भयो 3050 हामी यसरी गर्छौं कसैलाई डाउट छ यहाँ मलाई सोध्नुस् तपाईले मैले यहाँनिर बुझिन भनेर केही छ केही डाउट छ यो 61 कहाँ आयो भन्ने विषयमा तपाईलाई केही डाउट छ कसैलाई डाउट छ ओके छैन भने हेरौं अब तपाईलाई हेर्नुस् है यो बिट्विन भित्रको पनि तपाईलाई हेर्नुस् है 71 मैले लेखेको छैन 71 कसरी अब हो यही कुरा चाहिँ मलाई चित्त नबुझ्ने कुरा चाहिँ यही हो त्यो 61 कसरी आयो भनेर त्यत्रो मैले देखाउँदा किन हेर्नुहुन्न मलाई दुःख कानी लाग्छ भने जस्तो 5 देखि 10 सम्म भन्दाखेरि हेर्नुस् है हामी 10 बाट 5 घटायौं भने 5 आउँछ अनि संख्या त 5 6 7 8 9 10 गरेर एउटा दुईटा तीनटा चार पाँच 6 हुन्छ यो 5 होइन है त्यसैले 80 बाट 20 घटाउँदा फेरिमा 60 हुन्छ प्लस 1 गर्नुपर्छ है 61 भनेको होइन भने तपाईहरुले मैले तपाईलाई यति भनिसकेपछि तपाईलाई यो बुझ्नु हुन्न भनेर मैले त्यो गरेको हो तर तपाईले यो गर्दा पनि ध्यान दिनु भएन अनि अहिले 61 काँडा आयो भन्नु काँडा आउँदैछ अब तपाईले 20 देखि 80 सम्म लेख्नु संख्या कतिवटा हुन्छ तपाईले 61 कहाँबाट आयो भन्ने तपाईले मैले भनेको कुरा बुझ्नु हुन्न भने के गर्ने भने 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 अब 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 अब 78 79 80 अब काँडा आएछ हेर्नुस् है त अब यहाँ काँडा अब हेर्नुस् कहाँबाट आएको 61 यहाँ गर्नुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39
40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 60 कहाँ आछ अब तपाईलाई 1 देखि 1000 सम्म भनेर यसरी लेखेर सक्नुहुन्छ त्यसैले तपाईलाई 80 बाट 20 घटाउने 60 हुन्छ प्लस 1 गर्ने 61 हुन्छ अब कसरी हुन्छ भनेर अब मलाई क्वेशन नसोध्नुस् त्यहाँ हेर्नुस् कसरी हुन्छ आफै गर्नुस् है कति हो रहेछ तपाईले यही कुरा बुझ्नु हुन्न भनेर मैले 5 देखि 10 सम्म गरेर देखाएको यत्रो किन लेख्ने भनेर ल ध्यानै छैन क्लासमा ध्यानै छैन तपाईहरुको साच्चै तपाई पढ्नै चाहनुहुन्छ भने हामीलाई 1 वर्ष पनि चाहिदैन पढ्न 6 महिना पनि चाहिदैन 2 देखि 2.5 महिना नन स्टप तन मन ध्यान दिएर आफ्नो एउटा लेभलमा पढियो भने बुझ्नु भएको छ नि अब हेर्नुस् त त्यो गर्ने हो नि हामीले पास गर्न एकदमै सजिलो छ अनि हामी क्लास जोइन गरेपछि तन मन ध्यानले ठ्याक्क हेर्नुपर्छ के यसरी के बोल्दैछ सर भनेर जब एउटा म्याराथन धावक दौडिन लागेपछि के गर्छ सिट्ठीको ध्यान हुन्छ उसलाई कति बेला पुग्छ भनेर सिट्ठीको ध्यान हुन्छ तपाई त्यो हालतमा पढ्नु पर्यो के क्लास जब सिट्ठी बजाउँदै मान्छे कसरी दौडिन्छ हो त्यो हुनु पर्यो त्यतिबेला पिसाब चुइएला जस्तो मान्छे आत्तेर ऐसा दौड्न भालिनु भएन कस्तो हुन्छ हो लोकसेवा पढ्ने मान्छेको पनि त्यो हुनु पर्यो के बल्ल नाम निक्लिन्छ सिट्ठी कति बेला बज्छ त्यो हुनु पर्यो है अब त्यो भएपछि बल्ल म सिट्ठी हो तपाईको पुग्दै छु तपाई त्यहाँ हेर्नु न त को जिन्दगी हुन्छ यार यता गरो च्याट गर्यो यता हाई भन्यो हेलो गर्यो भन्यो यता तपाईको गर्यो अनि कहाँ हुन्छ अब यहाँ ध्यान दिएर हेर्नुस् है यो पनि यहाँ प्रिन्ट छ क्वेशन के लेख्दैछु तपाईले त्यहाँ हेर्नुस् 40 देखि 60 सम्म जोड संख्या जोड्दा योगफल कति हुन्छ What is the total sum of even number from 40 to 60? पैसाले यसो भन्दैछ 40 to 60 को कुरा गर्दैछ अब हेर्नुस् यहाँ तपाईलाई 40 देखि 60 सम्मको इभन नम्बर भनेको तपाईले के बुझ्नु पर्यो भने 60 बाट 40 घटाउनु पर्यो घटाउँदाखेरिमा 20 आयो यहाँ हेर्नुस् है 20 आयो जम्मा 20 आयो यो 20 मा 10 वटा odd नम्बर र 10 वटा इवन नम्बर तर एउटा संख्या बढी हुन्छ रे त्यो चाहिँ यहाँ जोडेर 11 हुन्छ 11 वटा इवन नम्बर हुन्छ कसरी किन इवनबाट सुरु भएर इवनै एन्डिङ भयो भने त्यस्तो हुन्छ इवनबाट सुरु भएर इवनै एन्डिङ भयो भने के हुन्छ त्यस्तो हुन्छ त्यसैले अब हो के हेर्नुस् अब फर्मुला के लगाउने इवनको n/2 बिट्विनको त्यही हो फर्मुला चाहिँ एउटै अब फर्स्ट प्लस के गर्ने लास्ट गर्ने अब हेर्नुस् है त अब यहाँ कति राख्ने यहाँ n भनेर 11 राख्ने 11 को तल 2 फर्स्ट भनेको कति हो 40 हो लास्ट यहाँ कति हो 60 हो 40 प्लस के गर्ने 60 गर्ने अब 11 को तल 2 त्यो भनेको 100 भयो अब 11 इन्टु कति को 50 भयो अब 5 एकान 5 5 एकान 5 कति भयो 550 भयो यसरी गर्नु पर्यो अब तपाईहरु कसैलाई डाउट लाग्छ भने यहाँ ध्यानपूर्वक हेर्नुस् कसरी इवन नम्बर तपाईको एउटा बढी हो भन्ने लाग्छ भने 40 इवन नम्बर 42 इवन नम्बर 44 इवन नम्बर 46 इवन नम्बर 48 इवन नम्बर 50 इवन नम्बर 52 इवन नम्बर 54 इवन नम्बर 56 इवन नम्बर अब 58 इवन नम्बर 60 इवन नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 वटा हुन्छ अब तपाई लेखेर यसरी बसेर एक्जाममा सम्भव हुन्न के भन्नुभयो नि त्यसैले हामीले के बुझ्ने भन्दाखेरिमा अडबाट सुरु हेर्नुस् त इवनबाट सुरु भएर इवनै एन्डिङ छ 60 बाट 40 घटाउँदा 20 आयो यसलाई आधा गर्दा 10 आधा गर्दा 10 इवन नम्बर एउटा बढी हुन्छ 11 किन इवनबाट स्टार्ट भएर इवनै गएको छ अड नम्बर एउटा कम हुन्छ तर यहाँनिर 25 भएर यहाँ 75 भइदिएको भए फेरि अड नम्बर चाहिँ बढी हुन्छ अडबाट स्टार्ट भएर अडै गएर एन्डिङ भइदिए अड नम्बर एउटा बढी हुन्छ
तर अडमा स्टार्ट भएर इभनमा इन्डिङ भयो भए बराबर हुन्छ नि। अड टु इभन, इभन टु अड एन बराबर बुझ्नुभयो नि। तर अड टु अड, इभन टु इभन भयो भने अड टु अड हुँदा अड नम्बर एउटा बढी, इभन टु इभन हुँदा इभन नम्बर एउटा बढी। त्यसैले अब निकाल्नुस् त 25 देखि 75 सम्म बिजोड संख्याको योगफल कति निकाल्नुस् त। बिजोड संख्या जोड्दा योगफल कति हुन्छ निकाल्नुस् हेरौँ। अनि बुझिहाल्नु हुन्छ, थाहा भइहाल्छ। अनि बुझिहाल्नु हुन्छ, थाहा भइहाल्छ तपाईले। ल 1200 कसैले 1300 निकाल्नु भयो है। कसैले 1200 निकाल्नु भएको छ, कसैले 1300 निकाल्नु भएको छ। अब मलाई हेर्नु धेरै हेर्नु। 75 बाट 25 घटाउने 50 हुन्छ। 50 मा 25 वटा अड नम्बर, 25 वटा इभन नम्बर हुन्छ। अब अड टु अडमा गएको छ भने अड नम्बर एउटा बढी 26 भयो, इभन नम्बर चाहिँ के भयो 25 भयो। अब फर्मुला के त, n/2 फर्स्ट प्लस के छ लास्ट छ। अब हेर्नुस् यहाँ n भनेको ठाउँ 26 ल्याउने, 26 को तल 2, फर्स्ट भनेको ठाउँमा अब तपाईलाई फर्स्ट नम्बर 75 सही 25 प्लस कति 75। अब 26 को तल 2 इन्टु कति 100। अब यो भनेको 26 इन्टु कति भयो 50 भयो। अब 5 पंचे 25 को 5 हात लाग्यो के हो सरी 26 है, 26 है यो 26। 6 पंचे 30 30 को 0 हात लाग्यो 3। अब कति भयो 5 दुना 10 10 तिने 13 13 को 3 हात लाग्यो 1 0 आन्सर 1300। तपाईहरु कसैलाई डाउट छ, कसैलाई डाउट छ नि भन्नुस्, म फेरि बुझाउँछु। छ ध्यान चाहिँ दिनु पर्यो, ध्यान दिएपछि मजाले बुझिन्छ। कसैलाई डाउट छ? नो क्लियर छ सर, ओके। अरु नो ओके, अरु ल अरु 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 क्लियर ल ओके। अब हेर्नुस्, अब यही क्वेशनमा तपाईलाई यही क्वेशनमा दिएर यहाँ जोर भन्दिएको भए, यही जोर भन्दिएको भए चाहिँ हामी के गर्छौं थाहा छ, जोर संख्या हामीले 25 हो। अब हामीले के गर्छौं 25 को तल 2 राख्थ्यौं, फर्स्ट भनेको ठाउँमा यो त जोर संख्या त 26 हो, हेर्नुस् 26 प्लस अर्को के हो 74 हो, हेर्नुस् 74। अब 25 को तल 2 इन्टु 100 हुन्थ्यो, यसलाई काट्थ्यौं 50 चोटी। अब हेर्नुस् त यदि हामीलाई यहाँ चाहिँ के भन्दिएको भए जोर संख्या भन्दिएको भए हामी यसरी गर्थ्यौं नि। हेर्नुस् अब 25 इन्टु 5 पंचे 25 को 5 हात लाग्यो 5 र 10 2 12 12 से 50 हामी यसरी गर्थ्यौं यदि जोर भन्दिएको भए। तपाईहरुलाई डाउट छ? डाउट छ? मैले एउटा क्वेशन दिए, डाउट छ कि छैन थाहा भइहाल्छ। देखो 30 देखि 70 सम्म जोड र बिजोड संख्याको योगफल निकाल्नुस् न, दुईटै निकाल्नुस्, दुईटै अड इभन दुवै निकाल्नुस्, अड पनि निकाल्नुस् इभन पनि निकाल्नुस्। ल हेर दुईटैको अड इभन दुवैको निकाल्नुस्। हजार 50 र 1000 निकाल्नु पर्यो।
अरु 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 अब हेर्नुस् अब मैले यहाँ तपाईलाई अर्को इभन केस सिकाएँ हेर्नुस् है पहिला तपाईले के आयो भने यो दुईटालाई घटाउनु 70 बाट 30 घटाउने 40 हुन्छ 40 मा 20 अनि यो 20 एकपटि इभन लेख्नुस् इभन एकपटि अड अड हेर्नुस् इभनबाट इभन सुरु छ भने इभन नम्बर एउटा बढी हुन्छ इभन चाहिँ 21 भयो हेर्नुस् यहाँ अब इभनको फर्मुला के छ हेर्नुस् त n प्लस सरी इभन को अर्को पनि त्यही हो फर्मुला 21 को तल कति 2 फर्स्ट भनेको कति 30 10 भनेको कति 70 30 प्लस के गर्ने 70 गर्ने उतापट्टि हेर्नुस् त अब के गर्ने अब 20 राख्ने 20 को तल 2 फर्स्ट भनेको कति छ 31 लास्ट भनेको कति छ अब यो भनेको बराबर आउँछ हेर्नुस् 21 को तल 2 इन्टु 100 अब हेर्नुस् त यो अर्को निकाले अब यो 20 को तल 2 यो भनेको कति 100 यसले काट्यो कति 50 अब 50 भने 5 एकान 5 5 10 10 0 1050 आयो कसको इभन अर्को हेर्नुस् न यसले काट्यो कति 10 कति आयो 1000 आयो के को अर्को कसैलाई डाउट छ त इभन यो अर्को यो कसैलाई डाउट छ कसैलाई डाउट छ त्यहाँ अड बुझिन भन्नु भएको छ यो आधा गर्दा फेर्न 20 वटा भयो 40 लाई इभनबाट इन्डिङ भएर इभनै तपाईको अन्त्य हुँदा सुरु भएर इभन नम्बर एउटा बढी 21 अड नम्बर चाहिँ त्यही 20 हुन्छ कसैलाई डाउट छ इभन किन अड एक रे यत्रो भनिन त भने मान्छेहरु त पुरो बुझ्ने खाले छन् कसरी 5 दर्जन हो गाह्रो छ हो गाह्रो गाह्रो छ जब तपाईलाई मैले 10 बाट 20 भनेर यहाँ यहाँ ध्यान दिएर यहाँ 10 बाट 20 भइदिएको भए 10 बाट 20 भइदिएको भए अड इभन भनेको भए इभन नम्बर 10 अनि 12 14 16 18 20 1 2 3 4 5 6 कति बुझौँ एउटै कुरालाई 11 13 15 17 19 1 2 3 4 कति 5 वटा अब हामी डाइरेक्ट गरे के गर्थ्यौ 20 बाट 10 घटाउँथ्यौ कति आउँथ्यो 10 यसमा 5 5 हुन्थ्यो यो अड यो इभन इभन इभनबाट इभन इन्डिङ भएपछि इभन नम्बर एउटा बढ्छ 6 हुन्छ किन भार्छ अड नम्बर ल अब मैले यहाँ भन्दा बुझाउन सक्ने केही छैन यत्रो लेखेर कतिपल्ट गराइसके किन भार्छ ल 10 देखि 30 भइदिएको 20 भइदिएको भए भन्नु भएको छ नि भइदिएको भए अब 31 र 69 किन भन्नुहुन्छ अड नम्बर सोध्दामा 11 हैन पहिलो अड नम्बर 19 हैन पहिलो अड अन्तिम अड नम्बर इभन को तपाईको यो र यो ध्यान नदिएर है क्लासमा के हैन मैले यो कुरालाई कतिपल्ट लेखिसके तपाईहरु ध्यान दिनु होला नि त क्लासमा लेखा हुन्छ माइन्ड डाइभर्ट अन्त मैले एक्जाम्पल दिए सिट्ठी फुक्न लागेको धावक जस्तो हुनु पर्यो धावक जस्तो सिट्ठी फुक्न लागेको धावक जस्तो तपाईलाई 5 देखि 20 सम्म जोर र बिजोर संख्याको यो फल कति हुन्छ ल यो फल कति हुन्छ अब मलाई ध्यानपूर्वक हेर्नुस् है यो कसरी आयो नभन्नु कति हुन्छ म यसलाई ध्यानपूर्वक हेर्नु सिट्ठी फुक्न लाग्छ अड नम्बरहरु कति हुन् भने 5 हो 7 हो अनि 9 हो 11 हो 13 हो 15 हो 17 हो 19 हो कतिवटा भयो हेर्नुस् त 5 देखि 1 2 3 4 5 6 7 8 वटा भयो 8 अब इभन नम्बर 6 हो नि त पहिलो 5 भए 6 8 10 12 14 16 18 20 हेर्नुस् त 8 अब मैले तपाईलाई अघि नै भनेको थिएँ अडबाट स्टार्ट भएर इभनमा इन्डिङ भयो भने बराबर हुन्छ संख्या
अडबाट स्टार्ट भएर अडैमा इन्डिङ भयो भने अड नम्बर एउटा बढी हुन्छ। हेर्नुस् है, अब अडबाट इभनबाट स्टार्ट भएर इभनै इन्डिङ भयो भने इभन नम्बर के हुन्छ, एउटा बढी हुन्छ। तर एकपट्टि अड एकपट्टि इभन हुन बित्तिकै के हुन्छ, संख्या बराबर आउँछ, 8 8 आउँछ। यहाँ लेखेर देखाएको छ, अहिले कसरी नभन्नु होला, ध्यान दिनु होला। अब अड नम्बरको नि फर्मुला त्यही हो, n/2 फर्स्ट प्लस लास्ट, फर्स्ट प्लस लास्ट। अब यहाँ मलाई ध्यानपूर्वक हेर्नुस् है, यो n भनेको 8 राख्यो बाइ 2, यो अड नम्बरको सोध्दा पहिलो नम्बर 5 हो, यो 5 देखि अन्तिम नम्बर चाहिँ कति हो, 19 हो, किन 20 इभन नम्बर हो। अब हेर्नुस् है, 8 को तल 2 यो दुईटा जोड्नुहोस् 24 हुन्छ, यसले काट्नु 12 12 8 कति भयो, 96 भयो, त्यसलाई यति भयो, यो के को, अडको। अब इभन को निकालेको भए इभन को के हुन्थ्यो भने फर्मुला त्यही हो, n/2 फर्स्ट प्लस के हो, लास्ट हो। अब हेर्नुस् है, n भनेको कति राख्ने, 8 राख्ने, बाइ कति 2, फर्स्ट नम्बर कति 6, लास्ट नम्बर कति 6 प्लस कति 20। अब 8 को तल 2, अब इन्टु यो भने कति 26, काट्यो कति 13। अब हेर्नुस्, यो भन्दा मात्रै कति अङ्क बढ्यो, 8 बढ्यो, 12 8 96 थियो भने अब कति भन्छ, 104 हुन्छ, हुनु भएको छ नि, 104 भयो। ल अब तपाईलाई कहाँनिर डाउट छ, अब यत्रो लेखेर एक्जाममा त गर्ने होइन, तपाईलाई डाउट कहाँनिर छ। अब हामी सर्टकट गर्दा के आउँथ्यो, 20 बाट 5 हटाउँथ्यो 15 हुन्थ्यो। अब संख्या एउटा बढी हुन्थ्यो 16 हुन्थ्यो, 16 को आधा आधा बराबर हुन्थ्यो 8। अब तपाईलाई यो भने बुझ्नुहुन्छ छैन, अब त बुझ्नु पर्यो नि त, यति गरेपछि अब यति गरेपछि बुझ्नु पर्यो नि। अब यति गरेको नबुझेपछि यति गरेको बुझ्नु पर्यो लेखेर। ल अब हामी यसैलाई सर्टकट कसरी गर्छौं त भन्दाखेरि यत्रो लेखेर त गर्छौं नि त, 1 देखि भरि तपाईलाई 20 देखि तपाईलाई चाहिँ 90 सम्म भन्छ, यत्रो लेखेर 180 देखि तपाईलाई 420 सम्म भन्छ, लेखेर सम्भव छ त त्यति बेला, छैन नि त। त्यो भएर यो हो ढङ्गको तपाईलाई मैले देखाएको, सर्टकटमा तपाईलाई त्यो अनुसारले बुझ्नु पर्यो, मैले भने अनुसारले सर्टकटमा तपाईलाई मैले भनेको अनुसारले तपाईले के गर्नु पर्यो, बुझ्नु पर्यो। ल हेर्नुस्, अब मैले यसलाई मेटाएँ। अब हामी सर्टकटमा n कसरी निकाल्छौं भन्ने यसरी निकाल्छौं कि यानी हेर्नुस्, n कसरी निकाल्छौं त तपाईलाई मैले बताउँछु। 20 बाट 5 घटाउँथ्यौ 15 आउँथ्यो, 15 भनेको यहाँ एउटा संख्या बढी हुन्थ्यो 16 हुन्थ्यो, 16 लाई आधा गर्दाखेरि 1/8 1/8, यो अड पनि बराबर हुन्थ्यो इभन बराबर हुन्थ्यो, किनभने अड इभन छ त्यसैले बराबर आको। अब त्यो 1 टाढा ल्याएको भनेर तपाईले त सोध्नुहुन्छ, 1 यहाँ अहिले लेखा हैन त्यो 8 8 नम्बर छैन, 16 हैन त नि, 15 मात्र संख्या नभइकिन कति हुन्छ, 16 हुन्छ। तपाईले यो क्वेशन 100% मलाई सोध्नुहुन्छ, त्यो 1 कहाँबाट भनेर क्वेशन मार्क गर्नुहुन्छ, 5 पनि लिने 20 पनि लिने, त्यसैले 1 पर्छ। अब कसैलाई डाउट छ, कसैलाई केही डाउट छ भने छ भन्नु न, छैन भने छैन भन्नुस् त, छ भने छ भन्नुस्, छ नो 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 छैन, ल ओके गुड। अब यति गर्दा पनि डाउट रह्यो भने यसको अर्थै रहँदैन, भन्नु भयो नि। अब तपाईलाई सम अफ बिट्विन सोधे पनि, सम अफ बिट्विनको अड सोधे पनि, सम अफ बिट्विनको चाहिँ उ सोधे पनि, जे सोधे पनि तपाईले के गर्नु पर्यो है त। ओके थ्यांक यू। अब हेरौं, अब हामी केमा जान्छौं, हात मिलाउनेमा जान्छौं, ह्यान्डसेक ह्यान्डसेक। यहाँ हेर्नुस् है कैछ, 100 जना मानिसले प्रत्येकले प्रत्येकसँग जस्तो प्रत्येकसँग एक पटक हात मिलाउँदा, एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँदा,
हात मिलायो होला हात मिलाउनुको फर्मुला Sn बराबर n n minus 1/2 ल त फर्मुला राख्नुस् ल हेरौँ n n minus 1 by के त 2 ल त तपाईले फर्मुला राख्नुस् हेरौँ अब गर्नुस् त कति आउँछ ल त निकाल्नुस् हेरौँ ल त ल अब यहाँ 100 राख्ने कति 2 ताके कति 50 50 इन्टु कति 5 9 45 45 को 5 घाता 4 5 9 45 45 प्लस 5 देखो 4 देखो कति भयो 49 49 को कति 9 घाता कति 4 4950 ल यसरी गर्न पर्यो केही डाउट छ कसैलाई डाउट छ ल निकाल्नुस् त अर्को सबैलाई यहाँ 70 जानु निकाल्नुस् त 70 जानु ल निकाल्नुस् 70 जानु निकाल्नुस् ल हेरौँ ल अब 70 इन्टु के आउनु पर्यो 70 को तल के आउनु पर्यो 2 गर्नु पर्यो त्यसलाई काट्छ 35 35 35 गएपछि कसरी आउँछ ल कम्बाइनेसन को फर्मुला नि सर भन्नुहुन्छ त्यही हो कम्बाइनेसन एउटै हो ल 2415 आउँछ हो किनभने 5 9 45 हो 45 को 5 आउँछ हो 2400 कति आउँछ 2415 आउँछ ल अब हेरौँ यो त सक्यो अब दुदु पटक भन्यो भने यसलाई इन्टु 2 गर्ने है यहाँ दुदु पटक भन्यो भने के आने यसलाई इन्टु 2 गर्ने 2415 इन्टु हामीले 2 गर्ने 4800 कति हुन्छ 30 दुदु पटक भन्यो भने हामीले के अरे इन्टु 2 गर्ने है ल अब तपाईलाई यस्तो नदेखिन यस्तो लिन्छ कहिले केही मानिसले केही मानिसले प्रत्येकले प्रत्येकसँग एक पटक हात मिलाउँदा जम्मा 1225 पटक हात मिलाए भने त्यहाँ कति जना मानिस होला एक पटक त्यहाँ भने त्यहाँ कति जना मानिस होला कति जना मानिस होला ल त निकाल्नुस् कति निकाल्नुहुन्छ ल हेरौँ अब तल अप्सन 40 50 45 60 ल कति निकाल्नुस् हेरौँ ल निकाल्नुस् 50 गुड अरु साथीहरु 50 गुड अब यस्तोमा आयो भने तपाईले अप्सन राखेर चेक गर्नु के यतापटि यस n बराबर n minus 1 by q 2 हो हेर्नुस् अब यो n भनेको तपाईलाई कति दिएको छ अहिले 1225 दिएको छ 1225 दिएको छ बराबर अब तपाईले कति राख्ने अप्सनबाट चेक गर्नुस् 50 आउनु भयो 50 * 49 को तल 2 गर्नु भयो नि यसले लगाएर 25 भयो अब 25 * 49 गर्नु भयो नि 5 9 5 45 45 को 5 हो 1200 कति आउँछ 1225 आउँछ हेर्नुस् 1225 बराबर कति 1225 मिल्यो बराबर आछ अप्सनबाट गर्ने इक्वेसन नखोल्ने यस्तोमा इक्वेसन नखोल्ने के गर्ने अप्सनबाट ट्याली गर्ने हेरौँ अर्को एउटा बुझ्नु भएन ल 820 पटक हात डाला त 820 पटक हात डाला त्यहाँ कति जना मान्छे भेला भएको छ ल हेर्नुस् त
ल त हेरौँ 40 41 42 45 ल त हेरौँ कति निकाल्नुहुन्छ ल हेरौँ 40 41 42 45 ल निकाल्नुहोस् कति निकाल्नुहुन्छ अब यो शर्मिला अछामी केही देखेको छैन भन्नुहुन्छ के गर्नु त मैले केही गर्न सक्दिनँ तपाईको नेटको समस्या हो मैले केही गर्न सक्दिनँ त्यसमा अरु सबैले देख्ने तपाईले नदेख्नु भनेको चाहिँ ल तपाईको समस्या हो मैले के गर्न सक्छु र बहिनी केही गर्न सक्दिनँ देखेको छैन र अरु साथीहरुलाई बोर्ड देखेको छैन बोर्ड क्लियर छ भन्नुभएको छ ल्याउनु छु गणेश विटेलले क्लियर छ भन्नुभएको छ शर्मिला अछामी बहिनीको अब तपाईको आफ्नो नेटवर्कको समस्या हो के गर्न सकिन्छ कहाँबाट हेर्नु भएको छ तपाईले तपाईको नेटवर्कले कस्तो काम गरिरहेछ है तपाईको मोबाइलको क्वालिटी कस्तो छ त्यसले पनि डिटरमाइन गर्छ मोबाइल प्लस तपाईको के गर्छ मोबाइलले पनि डिटरमाइन गर्छ के कस्तो मोबाइलमा हेर्दै हुनुहुन्छ तपाईको जब फोटो खिच्दामा क्लियर नआउने स्क्रिन छ भने क्लासको त क्लियर आउँदै आउँदैन हेर्नुस् त्यो ल अब हेर्नुस् अब यतापट्टि कति 820 छ उता बराबर 41 * 40 राख्नु भने बाइ 2 गर्नु भने यसले काट्यो 20 भनेपछि 880 820 बराबर 820 हो आन्सर कति छ 41 अप्सनबाट गर्दिनु यस्तो क्वेशनलाई ओके हात मिलाउने भयो भने तपाईले यसरी गर्नु पर्यो है हात मिलाउनु ल कसैलाई डाउट छ केही डाउट छ अब हेर्नुस् तपाईले हात मिलाउने पछाडी लिंक सिस्टम के हो गेम लिंक सिस्टम गेम है अब यस्तो के गर्नु पर्यो भने हेर्नुस् है लिंक सिस्टम गेममा यसो भन्छ है 60 वटा फुटबल टिमले हेर्नुस् न फुटबल टिमले अब तपाईलाई फुटबल टिमले कुनै खेलमा भाग लिएका छन् प्रत्येकसँग एक पटक खेल्दा जम्मा कतिवटा खेल भयो होला कतिवटा खेल भयो होला अब यो सबै फर्क है यान माइनस 1/2 एउटै हो हेर्नुस् है अब 60 * 59 को तल 2 यसले काट्यो 30 अब 9 × 5 = 45 को 5 हटाए 4 भयो 5 × 15 15 4 कति भयो 19 को 9 हटाए आन्सर कति छ 1950 1700 हो र 1900 होला 5 × 15 9 सरी एकैछिन है एक मिनट है मैले के मिस्टेक गरेँ हेर्नुस् है 3 हो नि त 9 × 27 को 7 9 × 27 7 हटाए है 15 2 17 को 7 है मैले त 5 लाई गरिछु के 5 × 15 पहिला 5 लाई गर्दिछु 1700 कति 70 ल कसैलाई डाउट छ ल अब हेर्नुस् अब तपाईलाई यसले पनि यहाँ तपाईलाई भरि तपाईलाई 1720 दियो 1700 तपाईलाई 70 दियो भने र कतिवटा टिम भन्यो भने यसलाई पनि अप्सन चेक गरेको है अब हेरौं अब नकआउट सिस्टम के अनुसिक है नकआउट सिस्टम गेम
यसको फर्मुला n-1 मात्रै हो है फर्मुला नकाउ सिस्टम गेटको 2072 अभिषेकमा सोधेको रहेछ है अभिषेक अभिषेकमा के सोध्यो भने तपाईलाई 30 वटा टिमले कुनै खेलमा भाग लिएका छन् कुनै चेस खेलमा भाग लिएका छन् है चेस खेलमा कुनै चेस खेलमा भाग लिएका छन् खेलबाट हार्न बित्तिकै खेलबाट बाहिर नियम छ खेलबाट हार्न बित्तिकै खेलबाट बाहिर नियम छ भने त्यहाँ कतिवटा खेल भयो होला यस्तो हुन्छ नखर सिस्टममा n-1 हेर्नुस् n-1 भनेपछि खेल कतिवटा भयो त 29 भयो 30 - 1 बराबर 29 सिद्धिहाल्यो त्यति गर्ने नकाउटमा सर के गर्नु पर्दैन नकाउटमा त्यति गरे तर क्वेशनले यस्तो भन्दियो भने तर फर्स्ट सेकेन्ड र थर्ड छान्नु पर्दा n बराबर n भनेको चाहिँ तपाईलाई क्वेशनले के भन्नु भने 30 वटा टिमले कुनै चेस खेलमा भाग लिएका छन् खेलबाट हार्न बित्तिकै खेलबाट बाहिरिने छ भने हेर्नुस् त भने फर्स्ट सेकेन्ड थर्ड छन्दा हेर्नुस् त भने क्वेशनले भन्छ भने तपाईलाई फर्स्ट सेकेन्ड र थर्ड छान्नु पर्दा त्यहाँ कतिवटा खेल भयो होला अब के गर्नु भन्यो भने चाहिँ यसमा चाहिँ जति टिमले भाग लिएछ 30 वटा टिमले भाग लिएछ भने आन्सर 30 ल 30 वटा टिमले भाग लिएछ भने आन्सर 30 सिद्धि यसरी गर्नु 20 वटा टिमले भाग लिएछ भने आन्सर के हो 20 भयो 40 वटा टिमले भाग लिएछ भने आन्सर के हो 40 भयो फर्स्ट र सेकेन्ड मात्रै भन्यो भने n-1 नै हो फर्स्ट र सेकेन्ड मात्र भनेमा फर्स्ट र सेकेन्ड भनेमा n-1 गर्ने त्यही पहिलाकै गर्ने फर्स्ट र सेकेन्ड भने चाहिँ n-1 नै गर्ने तर थर्ड सम्म जोड्यो भने चाहिँ 70 टिमले भाग लिएछ आन्सर के हुन्छ त्यति नै हुन्छ जतिवटा टिमले भाग लिएछ आन्सर त्यति हुन्छ ल है त कसैलाई डाउट छ त यसमा कसैलाई डाउट छ अब क्वेशनले के भन्छ भने अर्को हेर्नुस् अर्को हाई हेर्नुस् त हेलो नमस्ते हाई हेलो नमस्ते अब हेर्नुस् है हाई हेलो नमस्ते भनेमा चाहिँ के गर्ने नि फर्मुला n-1 यति गर्ने हाई हेलो नमस्तेमा अब तपाईलाई 50 जनाले प्रत्येकलाई नमस्कार गर्दा जम्मा कति पटक नमस्कार गरेका अब फर्मुला हेरी ग्यास n बराबर n-1 अब 50 इन्टु कति 50 बराबर हेर्नुस् त 5 9 45 45 को 5 अप्लाई 4 भयो 20 20 4 24 24 4 अप्लाई 2 कति आयो 24
50 आयो। यसरी गर्नु पर्यो है। अब नमस्कार भन्दा चाहिँ मैले तपाईलाई नमस्ते भने नि तपाईले मलाई नमस्ते भन्नुहुन्छ के वास्तवमा फर्मुला यो n -1 by 2 * 2 2 2 काटेर यो फर्मुला 2 2 काटिन्छ अनि यो फर्मुला लगायो। अब यसमा टोटल दिएर n सोध्यो भने त्यही गर्ने अप्सनबाट ट्याली गर्ने। तपाईलाई यहाँ 2450 दिएर n निकाल भन्यो भने त्यो 50 दिन्छ त्यही अप्सन अनुसार ट्याली गर्ने। अहिले जसरी गरिएको छ त्यसरी नै हामीले के गर्ने ट्याली गर्ने। त्यो तरिकाले हामीले के गर्नुपर्छ। ल अब यो पछाडी यसै यो पछाडी तपाईले हेड एन्ड लेग एउटा घरमा के गाई र मानिस बस्छन्। त्यहाँ जम्मा टाउको संख्या 80 र खुट्टाको संख्या 200 वटा भए गाई र मानिसको संख्या कति होला। संख्या कति होला। ल गाई र मानिसको संख्या कति होला। ल त हेरौँ अब निकाल्नुस् के गर्नुहुन्छ तपाईले एकचोटि हेरौँ। अब तपाईलाई यहाँनिर यस्तो गर्ने केही गर्नु पर्दैन। मैले अहिले तपाईलाई फर्मुला लेखा थिएँ टोटल लेग डिवाइड बाइ 2 फोर लेग बराबर है माइनस टोटल सेट। अब तपाईले के बुझ्नुस् भने टोटल लेग 80 छ डिवाइड बाइ 2 सरी टोटल लेग कति छ 200 छ डिवाइड बाइ 2 माइनस टोटल हेड घटाउनु भयो भने 4 खुट्टे आउँछ। यो 100 भयो 100 माइनस 80 भनेको कति आयो 20 आयो। 20 चाहिँ 4 खुट्टे भने के हो काउ हो। काउ 60 वटा भएपछि जम्मा टाउको कति हो 80 वटा हो। 80 टाउको 60 वटा गएपछि कति बाँकी रह्यो म्यान चाहिँ कति भयो 30 भयो। अब अहिले चाहिँ सोध्दै हुनुहुन्छ मलाई दुई खुट्टेको फर्मुला हुँदैन। दुई खुट्टेको फर्मुला लाउनै पर्दैन त्यसै आन्सर आउँछ। जम्मा 80 वटा टाउको हो त्यहाँ 60 वटा टाउको 4 खुट्टे भएपछि एउटा आएपछि त अर्को त्यसै आइहाल्यो नि। अर्को कति भयो 20 वटा भयो। मुखैले आन्सर आउँछ हेर्नुहोस् है। त्यसो गर्ने 200 लाई 2 ले भाग गर्ने आधा गर्ने 100 भयो। 100 बाट 80 घटाउने कति आयो 20 आयो भन्नु भएको छ नि। 20 आइसके पछाडि अब तपाईले के गर्नु पर्यो त हेर्नुहोस् त काउ चाहिँ काउ 20 है। यहाँ काउ चाहिँ 20 है किन यो त 4 खुट्टे आएको हो नि। काउ चाहिँ 20 अर्को चाहिँ कति 60 काउ चाहिँ 20 है। यहाँ त यो 4 खुट्टेको आएको है आन्सर। काउ चाहिँ 20 अब म्यान चाहिँ कति 60। मैले एउटा क्वेशन दिएँ बुझ्नु भएन थाहा हुन्छ हेरौँ। यहाँ 134 यहाँ 47 ल त यहाँ 47 ल निकाल्नुस् त। ल निकाल्नुस् त हेरौँ। अप्सन 40 अनि तपाईलाई दुईटा सोधेको छ 40 र 7 अनि 40 सरी 30 र 17 20 र तपाईलाई 27 अनि अर्को नन ल त हेरौँ।
अब हेर्नुस् न, तपाईले चार पहिला खुट्टालाई आधा गर्नुपर्छ नि, खुट्टालाई आधा गर्नुपर्छ। खुट्टालाई आधा गर्दा फेरि हेर्नुस् त, यसलाई कति काट्यो? 6 चोटी काट्यो न, 6 चोटी हो नि त हैन। बाँकी रो कति रो? 1 रो 7 भयो, 67 भयो। 67 बाट यो घटाउनु पर्यो, 67 माइनस 47 गर्नुस् 20 आयो। यो 4 फुटे हो, 4 फुटे भने के छ हेर्नुस् त, काउ काउ भइसकेपछि अब 20 बाट गएपछि अब कति रह्यो? 27 वटा मिलाउनु पर्यो, 20 र 27। कसैलाई डाउट छ त? कसैलाई डाउट छ? छैन नि, मुखै आएछ निकाल्न सकिन्छ। 34 को आधा 67, 67 बाट के घटाउने? 20 घटाउने, सरी 47 घटाउने 20 आउँछ, त्यो 4 फुटे हो। अब बाँकी रहेको त्यसै 2 फुटे भयो। ओके, अर्को हेरौँ, अर्को हेरौँ। अब हेर्नुस् है त, 2068 सरी 2068 के लेख्छु, 2068 र 2072 मा नासुलाई एउटै क्वेशन सोधेको छ। हेर्नुस् है, नासुलाई नासु के क्वेशन सोधेको छ नासुलाई भने हेर्नुस् है, एउटा चौरमा केही गाई र चरा छन् जहाँ टाउको संख्या जहाँ खुट्टाको संख्या 2 गुणा भन्दा 14 ले बढ्छ भने त्यहाँ कतिवटा गाई होला? त्यहाँ कतिवटा गाई होला? यस्तो खाले क्वेशन आयो भने तपाईलाई अप्सन 7 8 6 5 दिन्छ। जतिले बढी छ भन्छ त्यसको ठ्याक्क के हुन्छ? आधा हुन्छ के। जतिले बढी छ भन्छ त्यसको आधा चाहिँ के हुन्छ? तपाईको 4 खुट्टे हुन्छ। यस्तो क्वेशनमा 2 खुट्टे सोध्न मिल्दैन। 2 खुट्टे जति राखे पनि म्याचिङ हुन्छ, 4 खुट्टे मात्रै सोध्न पर्ने है। त्यसैले यसमा 2 खुट्टे राख्न मिल्दैन। जतिले बढी छ भन्छ ठ्याक्क त्यसको आधा गर्ने सिद्धिहाल्छ। 12 ले बढी छ भने 6, 15 ले बढी छ भनेर मिल्दैन, किनभने एउटा 2 खुट्टे एउटा 4 खुट्टेमा अडाउँदैन। 18 भन्यो भने 9, 16 भन्यो भने 8, यसरी गर्न पर्छ है। अब हेरौँ त्यसले इक्वेसन चाहिँ कस्तो बन्छ। त्यसको इक्वेसन हेर्नुस् यहाँ, गाईको खुट्टा 4 वटा छ, फोसी प्लस अब के छ? चराको खुट्टा 2 टा छ, खुट्टाको संख्या टाउको गाईको पनि एउटा चरा पनि एउटा, टाउको 2 गुणा भन्दा कतिले बढी छ? 14 ले बढी छ। अब गरौँ, फोसी प्लस 2b बराबर के त? 2c प्लस के त? 2b प्लस कति? 14, 2b कट। अब फोसी माइनस 2c बराबर कति? 14, 2c बराबर कति? 2c बराबर कति भयो हेर्नुस् त, 14 भयो। अब तपाईले के हाल्नु? c बराबर कति हो? 7 भयो। यो हो बाइ मेथड। यो चाहिँ के हो रे? मेथड हो। यो चाहिँ बाइ मेथड भयो। अहिलेको चाहिँ के हो? सर्टकट भयो है। यस्तो आयो भने तपाईले यो तरिकाले के गर्नु पर्यो? गर्नु पर्यो है, यसरी गर्ने। ओके, अब यहाँ तपाईलाई 16 ले बढी भन्दै आन्सर के हुन्छ? 8 हुन्छ डाइरेक्ट है। हेर्नुस् अब स्थानीय तहमा सोधेको, स्थानीय तह 4 मा सोधेको, 4 मा के क्वेशन छ याद नि?